प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बारे टिप्पणी गर्दै मन परी बोल्ने केटो भनेका छन्। शनिबार काठमाडौँमा आयोजित एमालेको स्थानीय तहमा जनसङ्गठन सुदृढीकरण विषयको राष्ट्रिय कार्यशालामा बोल्दै प्रधानमन्त्री ओलीले बालेनको नाम नलिएर मन परी बोल्ने केटोको संज्ञा दिएका हुन्। ओलीले भने, अहिले एउटा केटो निस्कियो, यसले मन परी बोल्छ, त्यसलाई चलाउनु हुँदैन है, त्योसँग जनमत छ अरे, डराएर उसलाई नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ भने साक्षै स्थापित हुन्छ, देखिसक्यौ नि हामीले, बोक्नेले त बोके। उनले अगाडि भने, बिरालो काँधमा बोकेर यतापट्टिबाट गोली हानेर मृग मर्यो भन्दै भ्रम चलाइन्छ, त्यसकारण हामी भ्रमबाट मुक्त हुनुपर्छ, नलडी कोही हुन्न विजेता भन्दै ओलीले बलियो र दुब्लोको लडाईँमा बलियोले प्रहारी गर्दैन भने दुब्लोको त्यसै जित हुने बताए। दुब्लोले कहिले आँखा फुटाइदेला, अर्को पटक के गर्दैला, अर्को पटक दान छारिदेला, दुब्लोले त्यति त सक्छ नि, बलियोले हात छोड्दैन अनि दुब्लोले एकलौटी हान्या छ गरेपछि बलियोले नि हार्छ, लड्नु पर्यो नि जित्न, आफ्नै हातमा मोबाइल छ तर आफ्नै साथी विरुद्ध लेख्या छ, विरोधीसँग लड्न मोबाइल चुप छ, अनि हामी लड्छौँ कसरी। उनले एमाले बलियो हुँदाहुँदै पनि लडाईँ नगर्दा आफ्नो बजारमा कमजोर देखिएको ओलीको भनाइ थियो।